विश्वव्यापी रूपमा नसर्ने रोगको प्रकोप बढ्नुमा सुर्तीजन्य पदार्थको अत्याधिक प्रयोग मुख्य कारण रहेको छ सुर्तीजन्य पदार्थले निम्त्याउने रोग तथा प्रयोगको न्यूनीकरण गर्न विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थको करको दर वृद्धि गर्नुपर्ने बताएको छ विश्वका केही राष्ट्रले विश्व स्वास्थ्य सङ्गठनको यो नीतिलाई अप्नाएका छन् तर करको दर वृद्धिले मात्र सुर्तीजन्य पदार्थको प्रयोग कम नहुने बरु नागरिक स्वयं सचेत हुनुपर्ने विज्ञहरूको राय छ Ek report सुर्तीजन्य पदार्थको बढ़दो प्रयोगका कारण नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै क्यान्सर दम लगायतका नसर्ने रोग तीव्र गतिमा फैलिरहेको छ सन् दुई हजारमा विश्व स्वास्थ्य संगठनले गरेको एक सर्वेक्षणमा नेपालमा सर्ने रोगको भार सत्तरी प्रतिशत र नसर्ने रोगको भार तीस प्रतिशत रहेको छ त्यस्तै सन् दुई हजार दसमा गरिएको सर्वेक्षणमा नेपालमा एकाउन्न प्रतिशत मानिसको मृत्यु नसर्ने रोगबाट भएको पाइएको थियो भने सन् दुई हजार चौधमा गरिएको सर्वेक्षणमा सो संख्या पुगेको थियो साथै सन् सोसंख्या ख्या पुगेको थियो भने सन् दुई हजार उन्नाइसमा एकहत्तर प्रतिशत मानिसको मृत्यु नसर्ने रोग तथा सुर्ती पदार्थको सेवनबाट हुने रोगबाट भएको पाइएको छ विभिन्न वर्षमा गरिएका यी अध्ययनका प्रतिवेदनले नसर्ने रोग दिन प्रतिदिन बढ्ने क्रममा रहेको देखिएको छ सन् चाहिँ लगभग मृत्यु नसर्ने रोगको कारणले हुन्छ भन्ने देखाउँछ त्यस्तै गरी अरू मृत्युहरू भनेको चाहिँ सरुवा रोगहरू न्युट्रिसन सम्बन्धी इन्जुरीहरू अरू कारणले हुन्छ यो भन्दा के हो त भन्दाखेरि प्रोपोस्टनमा हाम्रो नसर्ने रोगबाट मृत्यु हुने चाहिँ सङ्ख्या बढिरहेको छ पनि मृत्यु छ तर तुलनामा घटेको विश्व स्वास्थ्य संगठनले धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न करको दर वृद्धि गर्नुपर्ने निष्कर्ष निकालेको छ करको दर बढाउँदा मूल्य बढ्ने र महँगो हुने हुँदा खपत कम हुने संगठनले दावी गरेको छ तर करको दर वृद्धि गरेर मात्रै सुर्तीजन्य पदार्थको प्रयोग कम गर्न नसकिने विज्ञको तर्क छ करको दायरामा ल्याउने अथवा कर बढाउने करलाई लादेर एक प्रकारले उनीहरूलाई डिस्करेज गर्ने पार्ट एउटा हो एउटा महत्त्वपूर्ण पक्ष हो लिगल एस्पेक्टबाट हेर्दाखेरि तर करले मात्र चाहिँ यो सुर्तिजन्य पदार्थको प्रयोग कम गर्न सकिँदैन अब यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण प पक्ष भनेको चाहिँ समुदायको जनसाधारणको जनचेतना वृद्धि गर्ने अनि अर्को कुरा चाहिँ सुर्तिजन्य पदार्थको पहुँचको कुरालाई घटाउने कुरा नेपालमा सुर्तीजन्य पदार्थमा कर बढाउनुपर्ने विषयलाई लिएर बेला बखतमा कुरा उठ्ने पनि गरेको छ का सा सुर्ती वस्तुको प्रयोगमा निरुत्साहन गर्न सरकारले सचेतनाका कार्यक्रमहरू प्रभावकारी रूपमा फैलाउनु पर्ने देखिएको छ कर त बढाइएको छ हरेक वर्ष हामीले सायद तपाईँले बजेट भाषणमा पनि सुन्नुहुन्छ होला सुर्ती तथा सुर्तीजन्य अथवा मध्यपान धुम्रपानका कुराहरूमा करहरू यति पर्सेन्टले बढाइएको छ भन्ने कुरा त बुझिन्छ तर त्यसले चाहिँ खासै यसको चाहिँ जति चाहिँ युज भइरहेछ समाजमा त्यो चाहिँ कम भएको जस्तो देखिँदैन किनभने आफूले तपाईँहरूले पनि कुनै दिन डेटा लिएर लिन सक्नुहुन्छ होला प्रडक्सन हाउस जसले चाहिँ यो कुराहरू बनाउँछन् त्यो चाहिँ नेपालमा खास गरी ग्रामीण भेगमा सानै उमेरदेखि सुर्तिजन्य पदार्थ सेवन गर्ने युवाको जमात धेरै छ यसले पनि आगामी वर्ष सुर्तिजन्य पदार्थ सेवन गर्नेको संख्या झन वृद्धि हुने प्रक्षेपण गरिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट